आदरणीय दर्शकवृन्द नमस्कार आजको यो भिडियोमा म एकदम उपयोगी जानकारी लिएर आएको छु कम्पनी कसरी छान्ने मलाई धेरैजना दर्शकहरूले फोन गरेर सोध्नुहुन्छ मैसेज गर्नुहुन्छ इमेल पनि गर्नुहुन्छ कुन कम्पनीको सेयर किन्न उपयुक्त होला भनेर यदि तपाईँहरूले कुनै पनि कम्पनीको सेयर किन्ने सोच बनाउनु अगाडि यी प्रश्नहरू सोच्नुभयो भने निर्णय गर्न सजिलो हुनेछ ती प्रश्नहरू के के हुन् त पहिलो कुरा तपाईले के सोच्नुपर्ने हुन्छ भने के यो कम्पनीसँग कम्तीमा पनि दस वर्षसम्म कुल आम्दानी उल्लेखनीय रूपमा बढाउने खालका र प्रचुर बजार सम्भावना भएका उत्पादन वा सेवाहरू छन् भनेर सोच्नुपर्ने हुन्छ जस्तो कि हामीले कुनै पनि बैंक वा वित्तीय संस्थाको कुरा गऱ्यौँ भने अबको दस वर्ष पछाडि कति मान्छेहरूले खाता खोल्लान् कतिको बजार विस्तार होला र ऋण दिने अनि पैसा राख्नेदेखि बाहेक ब्याङ्कले अतिरिक्त सेवाहरू के के दिन सक्ला अनि एकदमै धेरै मान्छेहरूले सेवा, सेवा लिन आए सेवाग्राहीहरू एकदमै बढी भए ग्राहकको सङ्ख्या अत्यधिक बढ्यो भने त्यसलाई राम्ररी व्यवस्थापन गर्न सक्ने संरचना भौतिक पूर्वाधारहरू छन् कि छैनन् कर्मचारीहरू छन् कि छैनन् ती सबै कुराहरू हेर्नुपर्ने हुन्छ दस वर्षसम्म कतिपय कम्पनी रहलान् नरहलान् अरूमा गाबिन पनि सक्छन् टाट पल्टिन पनि सक्छन् त्यो कुरा तपाईँहरूले सुरुमा विचार गर्नुपर्ने हुन्छ किनभने कुनै पनि कम्पनीको सेयर आज किन्ने अनि त्यसपछि थप्दै नथप्ने भन्ने कुरा हुँदैन यदि तपाईँले राम्रो कम्पनीको सेयर किन्नुभएको छ भने हरेक वर्ष त्यो कम्पनीको सेयर थप्दै थप्दै जानुभयो भने तपाईँले किता बढाउन सक्नुहुन्छ तर एकपटक नराम्रो कम्पनीमा पसिसकेपछि त्यो कम्पनीको सेयर बेच्न माया लागेको हुन्छ तपाईँको लगानी धेरै डुबिसकेको हुन्छ तपाईँले अझै त्यस कम्पनीको सेयर घट्दै गए पनि थप्दै जानुपर्ने हुन्छ त्यसो हुँदाखेरि सुरुमा नै यो सबै कुरा विचार गरेर कम्पनी छान्नु उपयुक्त हुन्छ त्यस्तै दोस्रो प्रश्न तपाईँहरूले के सोच्नुपर्ने हुन्छ भने अहिलेको आकर्षक व्यापार योजनाहरूले भरपूर सफलता पाइरहँदा पनि आगामी दिनका लागि चाहिने नयाँ उत्पादनहरूको विकास गर्न के अहिलेको व्यवस्थापनको दृढ इच्छा शक्ति छ त अहिले त व्यापार राम्रै छ सबै कुराहरू यदि उत्पादनमूलक छ भने उत्पादन पनि चलेकै छ सेवामूलक कम्पनी हो भने त्यो पनि चलेकै छ तर सधैँ त्यस्तो नरहन सक्छ जस्तो कि पहिला पहिला सुरुमा रेडियो टेलिभिजनको आविष्कार हुँदाखेरि टेलिभिजन सेटहरू धेरै बिके टेलिभिजन कम्पनीका स्टकहरू एकदम महँगो हुन पुग्यो बिस्तारै सबै घरमा टेलिभिजन सेट जडान भएपछि टेलिभिजनको सेल फेरि घट्यो त्यस्तो खालको उत्पादनहरू पनि हुनसक्छ र यदि त्यस्तो आएको खण्डमा बदलिदो समयसँगै समय। नयाँ नयाँ उत्पादनहरू विकास गर्न के व्यवस्थापनले इच्छा शक्ति देखाउँछ इच्छा शक्ति मात्र भएर भएन त्यस अनुरूपको काम गरिरहेको छ छा कि छैन त्यो पनि यहाँहरूले विचार गर्नुपर्ने हुन्छ जस्तो कि पहिले पहिले जसरी टिभीहरू धेरै बिक्थे अचेल टिभी धेरै कम मान्छेले हेर्छन् टेलिभिजनको जति पनि उत्पादनकर्ताहरू थिए उनीहरू टाँट पल्टिने अवस्था आइसकेको थियो तर उनीहरूले एकदम सही समयमा टेलिभिजनलाई स्मार्ट टिभी बनाइदिए त्यसमा वाइफाईबाट युट्युब जोड्न मिल्ने जे चाहे त्यही टिभीमा हेर्न मिल्ने भनाए त्यस कारण आजसम्म टेलिभिजन टिकिरहेको छ नभए युट्युबले टेलिभिजनको उद्योगलाई सखा पारिदिनै सकेको थियो अर्को कुरा के विचार गर्नुपर्ने हुन्छ भने कम्पनीको आकारको तुलनामा यसको अनुसन्धान र विकासका प्रयत्नहरू रिसर्च एन्ड डेभलपमेन्ट भन्छन् रिसर्च एन्ड डेभलपमेन्टको इफोर्टहरू कतिको प्रभावकारी छन् त कतिको इफेक्टिभ छ त कुनै पनि कम्पनीले नयाँ नयाँ प्रडक्टहरू बजारमा ल्याउनको लागि नयाँ योजनाहरू ल्याउनको लागि जस्तो जीवन बिमा कम्पनीले विभिन्न नाममा समुन्नत बचत योजना भन्छ बाल शिक्षा योजना भविष्य योजना के के भनेर केटाकेटीको जीवन बिमा गर्ने योजना ल्याउन सक्छ कुनै कुनै बिमा कम्पनीहरूले वर्षै पछि पैसा फिर्ता हुने धन फिर्ता योजना भन्छ कुनै कुनै बिमा कम्पनीहरूले निश्चित समयपछि यति रकम पचास लाख एक करोड पाउने त्यस्तो ल्याउन सक्छ र नयाँ नयाँ प्रोडक्टहरू ल्याउनको लागि नयाँ नयाँ उत्पादनहरू ल्याउनको लागि कम्पनीले कतिको रिसर्च एन्ड डेभलपमेन्ट गरिरहेको छ त कति प्रतिशत रकम चाहिँ खर्च गरिरहेको छ एकदमै ठुलो कम्पनीले अलिकति मात्रै रिसर्च एन्ड डेभलपमेन्ट गरेर हुँदैन प्रतिस्पर्धा दा एकदम ठुलो हुन्छ त्यसमा पनि यहाँहरूले विचार गर्नुपर्ने हुन्छ त्यस्तै के कम्पनीको बजार व्यवस्थापन र सञ्जाल औसतभन्दा राम्रो छ त यदि ब्याङ्क तथा वित्तीय संस्थाको हेर्ने हो भने उनीहरूको शाखा सङ्ख्या कस्तो छ कारोबार गर्न कत्तिको सजिलो छ यदि कोही मान्छेले त्यो ब्याङ्कको कुनै पनि शाखा जानु पऱ्यो भने कति टाढा छ कति किलोमिटर टाढा छ कतिको सजिलो छ गाउँबाट सहरको छोरालाई बुवाले पैसा पठाइदिनु पर्यो भने सहरमा छोराको पनि त्यही ब्याङ्कमा खाता र बउवाको पनि त्यही ब्याङ्कमा खाता छ कि छैन सहज हुनु पऱ्यो र औसतभन्दा राम्रो छ भने बिस्तारै बिस्तारै कम्पनीले राम्रो आम्दानी गर्न सक्छ अर्को कुरा के छ भने के यो कम्पनीको मुनाफा आकर्षक छ त कम्पनीले कारोबार त करोडौँ करोडको गरिरहेको हुनसक्छ तर प्रोफिट मार्जिन भन्छ मुनाफा एकदम कम पनि हुनसक्छ एकदम थोरै मुनाफा राखेर बेच्नेको धेरै कारोबार भयो जस्तो देखिन्छ तर मुनाफा कम पनि हुनसक्छ र यो वाइज इन्डस्ट्रीवाइज सेक्टरवाइज भिन्न भिन्नै हुनसक्छ होटल व्यवसायको एउटा होला टेलिकम व्यवसायको एउटा होला र ब्याङ्क तथा वित्तीय संस्थाहरूको एक खालको हुनसक्छ उत्पादनमूलक कम्पनीहरूको अर्कै हुनसक्छ र मुनाफा कति प्रतिशत छ रिटर्न अन इक्विटी कति छ कति लगानी गर्दा कति प्रतिशत मुनाफा पाइन्छ त्यो पनि हेर्नु जरुरी हुन्छ अनि अर्को कुरा कम्पनीले आफ्नो नाफा कायम राख्न वा त्यसलाई अझै बढाउन के गर्दैछ अर्निङ पर सेयर प्रति सेयर आम्दानी यो वर्ष पच्चिस रुपियाँ प्रति सेयर छ अर्को वर्ष त्यति नै दिन सक्छ कि सक्दैन त्यति नै राख्न सक्छ कि सक्दैन त्यसलाई कायम राख्न र त्यसलाई बढाउन के कस्तो कुरा गर्दैछ कम्पनीले शाखा सञ्जाल विस्तार गर्दैछ कि कर्मचारीहरूलाई ट्रेनिङ दिएर रा। अथवा राम्रो सफ्टवेयर प्रयोग गरेर अथवा नयाँ नयाँ स्किमहरू ल्याएर के गर्दैछ त्यसमा तपाईँले हेर्न सक्नुहुन्छ त्यसको लागि कम्पनीको वेबसाइटमा गएर एक एकचोटि हेर्नुभयो भने पनि धेरै कुरा थाहा हुनसक्छ अर्को कुरा के यो कम्पनीको कर्मचारी र व्यवस्थापन व्यवस्थापनबिच सुमधुर सम्बन्ध छ कर्मचारी र व्यवस्थापन व्यवस्थापनबिच सुमधुर सम्बन्ध छैन भने त्यहाँ राम्रो प्रतिफल पाउन गाह्रो हुन्छ त्यहाँ सिनर्जी आउन गाह्रो हुन्छ यदि कर्मचारीहरू सधैँ आन्दोलनरत भयो भने अथवा व्यवस्थापन पक्षसँग सन्तुष्ट भएनन् भने उनीहरूको कामप्रतिको लगाव घटेर जान्छ र यसको सिधा असर कम्पनीको आम्दानीमा र अन्तत गएर सेयर होल्डरहरूको मुनाफामा पर जान्छ त्यसैले यो कुरामा पनि विचार पुर्याउनु पर्ने हुन्छ त्यसै गरी के यो कम्पनीको उच्च माताहतका कर्मचारी र पदाधिकारीको आपसमा र अन्य प्रतिस्पर्धी संस्थाहरूका समकक्षी व्यक्तिहरूसँग सम्बन्ध सुमधुर छ त जस्तो एउटा ब्याङ्कको टप लेभलको कर्मचारी सिइओ र बोर्ड अफ डाइरेक्टरको सम्बन्ध र त्यस्तै अन्य ब्याङ्कहरूको सिइओ र बोर्ड अफ डाइरेक्टरहरूसँग कस्तो छ सम्बन्ध आपसी सम्बन्ध यदि उस्तै प्रकृतिका तिन चारवटा प्रतिस्पर्धी संस्थाहरू मिलेर एउटालाई एक्लै आयो भने उसको व्यवसाय व्यापार धरापमा पर्न सक्ने सम्भावना हुन्छ अझ भनौँ नेपालमा त राजनीतिक दृष्टिकोणले पनि माथिसम्म पहुँच कसको छ उसले त्यसलाई प्रयोग गरेर आफूलाई फाइदा गराउन सक्ने हुनसक्छन् नातावाद हुनसक्छ आफू टप लेभलका मान्छेहरूसँग साँठगाँठ छ भने आफू अनुकूलका नियम कानुनहरू पास गराउन सक्छन् त्यस्तो कम्पनीको के छ अवसर त्यो पनि हेर्न सकिन्छ त्यस्तै के यो कम्पनीको व्यवस्थापन गहिराइसम्म मजबुत छ यो कुरामा पनि विचार गर्नुपर्ने हुन्छ जस्तो कि बाहिरबाट सतही रूपले हेर्दाखेरि कम्पनी सबै ठिकठाक देखिन्छ लोन डिपार्टमेन्ट छुट्टै अनि त्यसपछि फाइनेन्स डिपार्टमेन्ट छुट्टै क्यास डिपार्टमेन्ट छुट्टै मार्केटिङ डिपार्टमेन्ट छुट्टै त्यो देखिन्छ तर सबै मान्छेहरूलाई उचित कार्य विभाजन छ कि छैन यदि यस्तो परिस्थिति आइहाल्यो भने त्यसको जिम्मेवार को हुने भनेर निर्दिष्ट काम सबैलाई छुट्याइएको छ कि छैन त्योबाट थाहा हुन्छ कम्पनीको व्यवस्थापन कतिको मजबुत छ यदि कुनै नयाँ प्रकृतिको चाहिँ आपतकालीन अवस्था आइपऱ्यो भने त्यसको लागि कम्पनीको रणनीति कस्तो छ एकदमै ठुला ठुला ऋणीहरूले यदि ऋण तिरिदिएनन् भने कस्तो खालको रणनीति अप्नाउन सक्छ कम्पनीले त्यो सबै कुरा विचार गर्न जरुरी हुन्छ अनि अर्को कुरा कम्पनीको लागतको विश्लेषण र हिसाब किताब कतिको दुरुस्त छ कस्ट अफ फन्ड भन्छ कुनै पनि वस्तु अथवा सेवा चाहिँ प्रदान गर्नको लागि कतिको लागत भइरहेको छ अनि हिसाब किताब कतिको ठिकठाक छ त कम्पनीको अनअडिटेड फाइनेन्सियल रिपोर्टमा चाहिँ अर्निङ पर सेयर चालिस देखाउँछ चा। अडिट पछाडि चाहिँ पच्चिसमा चा झर्छ भने त्यो हिसाब किताबलाई ठिक्क भएको राम्रो दुरुस्त भएको मान्न सकिँदैन एक रुपियाँ दुई रुपियाँ तलमाथि पर्नु सामान्य नै हो यदि धेरै नै अन्तर आयो भने त्यहाँ हिसाब किताब केही गोलमाल छ भन्ने बुझ्न सकिन्छ अर्को प्रश्न यो कम्पनी सम्बद्ध उद्योगदेखि बाहेक केही भिन्न प्रकृतिको व्यवसाय गरेर प्रतिस्पर्धामा आउने सम्भावना कतिको छ यदि आफ्नो मेन स्ट्रिम बिजनेस जे छ अरू प्रतिस्पर्धीहरूले गरेको बिजनेस जुन छ त्योदेखि बाहेक नयाँ प्रडक्टहरू ल्याएर अलिकति भिन्नै प्रकृतिको व्यवसाय गरेर प्रतिस्पर्धामा आउने सम्भावना कतिको छ अहिले नेपालमा इन्टरनेसनल पेमेन्ट डलर कार्ड आइसकेको छ राष्ट्र ब्याङ्कको निर्देशिका पनि जारी भइसकेको छ र यसमा पाँचवटा ब्याङ्कहरूले निकालिसकेका छन् नोबिल ब्याङ्कले सबैभन्दा पहिले निकाल्यो अब एनआइसी ग्लोबल अरू अरू पनि छन् सबैले ढिलो छिटो निकाल्दैछन् र सबैभन्दा अगाडि को चाहिँ चेन्जसँग समयको मागसँगसँगै कुन चाहिँ कतिको परिवर्तन हुनसक्छ यदि परिआएको खण्डमा नयाँ खालका सेवाहरू जस्तो कि ब्याङ्कहरूले उनीहरू आफैले लाइफ इन्सुरेन्सको सेवा दिन सक्छन् कि सक्दैनन् आफ्नो खाता धनीहरूलाई खातावाल ग्राहकहरूलाई त्यो पनि धेरैवटा ब्याङ्कहरूले गर्दै आएका छन् बचत खातामा नै लाइफ इन्सुरेन्सको र हेल्थ इन्सुरेन्सको कन्सेप्ट पनि ल्याएका छन् यस्तै यस्तै नयाँ प्रकृतिको व्यवसाय गरेर प्रतिस्पर्धामा आउने सम्भावना कतिको छ त्यो कम्पनीको जस्तो एउटा सिमेन्ट कारखाना छ सिमेन्ट कारखानाले अब निर्माण सामग्रीसँगै सम्बन्धित रड पनि उत्पादन गरेर प्रतिस्पर्धामा आउन सक्ने सम्भावना कत्तिको छ जस्ता पाता पनि थप्न सक्छ त्यसमा रङको व्यवसाय फेरि थप्न सक्छ त्यो गर्ने सम्भावना छ भने कम्पनीको ग्रोथ राम्रो हुने देखिन्छ त्यसै गरी कम्पनीको मुनाफा सम्बन्धी दृष्टिकोण अल्पकालीन छ कि दीर्घकालीन छ त तपाईँले डिभिडेन्ड हिस्ट्री हेरेर विगतको दस वर्षको डिभिडेन्ट हिस्ट्री पाँच वर्षको डिभिडेन्ट हिस्ट्री हेर्दा थाहा पाउन सक्नुहुन्छ मुनाफा सम्बन्धी दृष्टिकोण कस्तो छ यही क्वार्टरमा यही वर्ष एकदमै अधिक एक मुनाफा गरिहालौँ पछि जेसुकै होस् व्यापार भन्ने त्यस्तो खालको सोच्ने पो छ कि व्यवस्थापन पक्ष त्यो हेर्न सकिन्छ अनि प्रति सेयर आम्दानी जति छ त्यति नै बराबर जति कमा त्यति सबै सेयर होल्डरलाई बाँड्ने छ भने कोषमा रकम एकदम कम हुन्छ भविष्यमा केही आपतकालीन अवस्था आयो भने कम्पनी टाँट पल्टिन सक्छ ऋण लिनुपर्ने हुनसक्छ त्यसले गर्दा कम्पनी घाटामा जान सक्छ त्यस सम्बन्धी पनि यहाँहरूले विचार पुर्याउनु पर्ने हुन्छ त्यसै गरी अर्को प्रश्न यहाँहरूले सोच्नुपर्ने के छ भने निकट भविष्यमा कम्पनीले आफ्नो व्यापार विस्तारका लागि अथवा ऋण तिर्नको लागि सेयर जारी गर्नुपर्ने बाध्यता आउनसक्छ एफी हो भन्छ फर्दर पब्लिक अफरिङ त्यस्तो बाध्यता यदि आयो भने सेयर पुँजी बढ्न जान्छ र अहिले जो जो सेयर होल्डर छन् एक्जिस्टिङ सेयर होल्डर अहिलेका विद्यमान सेयर धनीको प्रति सेयर मुनाफामा सङ्कुचन आउने सम्भावना कतिको छ त त्यो पनि हेर्नुपर्ने हुन्छ नेपालमा चाहिँ राइट सेयर बोनस सेयर जारी गर्यो भने राम्रो हुने ए त्यो सेयर चाहिँ भाउ बढ्ने हुन्छ तर त्यसबाट के हुन्छ भने सेयर पुँजी बढ्ने हुनाले यदि राइट सेयर भयो भने त विद्यमान सेयर धनीहरूले त्यही अनुसारमा आफूले लगानी गरे भने राइट पाउँदा राम्रै हुन्छ तर राइट सेयर जारी गर्न संस्थागत लगानीकर्ताहरू प्रोमोटर सेयर होल्डरहरू इच्छुक भएनन् र कम्पनीले यदि एफपिओ फर्दर पब्लिक अफरिङ जारी गर्नुपर्ने भयो भने प्रति सेयर मुनाफामा सङ्कुचन आउने निश्चित हुन्छ त्यसमा पनि यहाँहरूले विचार गर्नुपर्ने हुन्छ र अर्को छ के व्यवस्थापन पक्षले अनुकूल परिस्थितिमा लगानीकर्ताहरूसँग कम्पनीको अवस्थाबारे खुल्ला रूपमा छलफल गर्ने र प्रतिकूल परिस्थितिमा चाहिँ कुरा लुकाउन खोज्ने वा केही भन्न नखोज्ने गर्छ त्यस्तो साइलेन्ट म्यानेजमेन्ट अथवा पब्लिक डिस्कसन गर्न लगानीकर्ताहरूसँग डिस्कस गर्नको लागि सेयर होल्डरहरूसँग डिस्कस गर्नको लागि यदि बोर्ड अफ डाइरेक्टर्स चाहिँ हिचकिचाउँछन् कुरा लुकाउन खोज्छन् भने त्यसमा पनि केही खराबी हुनसक्छ त्यो कुरा साधारण सभामा कसरी चाहिँ साधारण सभा हुने गरेको छ त्यो पनि यहाँहरूले विचार पुर्याउनु पर्ने हुन्छ त्यसै गरी यो के यो कम्पनीको व्यवस्थापन निस्न्दै विश्वास लायक छ त्यसमा क्वेसनै गर्न नसकिने अनक्वेस्चनेबल ट्रस्टको लायक छ त कम्पनीको म्यानेजमेन्ट इमान्दारितामा केही खोट लगाउने ठाउँै छैन पुराना ठगीका विवादास्पद काण्डहरू केही छन् कि बोर्ड अफ डिरेक्टरमा भएको कुनै मान्छे पहिला पहिला कुनै करोडौँ घोटाला गरेको मान्छे पनि हुनसक्छ उसको इतिहास हेरेर एकपटक ठगी काण्डमा मुसिएको मान्छेलाई का पूर्ण रूपमा विश्वास गर्न सकिँदैन उसले फेरि पनि त्यस्तै प्रकृतिको ठगी गर्ने कुनै पनि काण्ड मचाउने त्यस्तो हुनसक्छ यदि त्यस्तो छ भने तपाईँहरू त्यस्तो कम्पनीहरूबाट पनि टाढै बस्न सक्नुहुन्छ यी सबै कुरा पन्ध्रवटा प्रश्न सोच्दाखेरि सबैमा ठिक ठिक हुन्छ राम्रै खालको उत्तर नआउन पनि सक्छ कुनै पनि कम्पनीलाई यदि यहाँहरूले एनालाइसिस गर्नुभयो भने तर अधिकांश उत्तर राम्रो खालको आयो कम्पनीको व्यवस्थापन ठिक छ यो कम्पनी लगानी गर्न योग्य छ भन्ने आयो भने यहाँहरूले ढुक्क भएर त्यो कम्पनीलाई लगानी गर्न सक्नुहुन्छ तिन चारवटा प्रश्नमा मात्रै मात नराम्रो नकारात्मक खालको उत्तर आउँदैमा यहाँहरू डराउनु पर्दैन तर पनि यदि यहाँ दिएको अधिकांश उत्तरहरूमा तपाईँहरू सन्तुष्ट हुनु भएन ओहो यो कम्पनीमा त लगानी गर्न नहुने पो हो कि भन्ने जस्तो यदि लाग्छ भने यहाँहरूले आफ्नै स्वाभाविकले आफै सबै कुरा जानकारी भएर एउटा जानकार लगानीकर्ता भएर लगानी, लगानी गर्न सक्नुहुन्छ यस्तै अन्य उपयुक्त उपयोगी भिडियोहरू नेपालको सेयर मार्केटसँग सम्बन्धित भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल लखपति सब्सक्राइब गर्नुहोला फेरि पनि यस्तै अन्य उपयोगी भिडियोहरू लिएर म आउने नै छु हवस् त धन्यवाद